सबैजनालाई नमस्कार। हामीसँग सम्बन्धित हामीले लिने हामीले दिने ज्ञानका कुराहरू हामीसँग सम्बन्धित विषयवस्तुहरूलाई मन पराएर हाम्रो टिकटकमा हाम्रो फेसबुकमा हाम्रो युट्युब च्यानलमा हामीलाई हेरिदिनुहुने सबै साथीहरूप्रति फेरि पनि नमस्कारका साथै आभार प्रकट गर्न चाहेँ। म चाहिँ आज दुई दिनपछि आइपुग्दैछु फार्ममा। दुई दिनभन्दा अगाडिसम्म चाहिँ भाइ थियो, भाइ घर गएको, अनि आज चाहिँ भाइ आइपुग्न नभ्याएकोले म आइपुगेको। दुई दिनपछि आउँदैछु। दुई दिनपछि आउँदैछ अरे भन्दाखेरि अचम्म लाग्ला तपाईँहरूलाई। दुई दिनसम्म यिनीहरूले के खायो, कस्तो खानेकुरा खायो, पानी के गरी खायो, होइन, बस्ने ठाउँ त छँदैछ, कहीँ कतै गयो कि गएनन् होला भनेर अचम्म लाग्न सक्छ। दुई दिन अगाडि चाहिँ भाइले हिजो बेलुकासम्म पुग्ने खाना हालिदिएर गएका थिए यिनीहरूलाई। यिनीहरूलाई कति खाना हालेर जाँदाखेरि कति समयसम्म पुग्छ अथवा कति समयसम्म खानेकुराको समस्या हुँदैन भन्ने कुराको अड्कल गरेर भाइले चाहिँ हिजो बेलुकासम्म पुग्ने गरी खाना र पानी इनफ हालिदिएर गएका थिए। फेरि त्यसरी एकैचोटि खानेकुरा दिएर जाँदाखेरि त एकैचोटि खाइदिँदैन र भनेर पनि अचम्म लाग्ला तपाईँहरूलाई। लाग्न पनि सक्छ, लाग्नु स्वाभाविक पनि हो। यिनीहरूले एकचोटि अगाउने गरी खाएपछि बेलुका मात्रै खान्छ, अनि बेलुका अगाउने गरी खाइसकेपछि फेरि भोलि बिहान मात्र खान्छ। एकैचोटि जति पायो त्यति एकदमै असहज रूपमा खाइदिँदैन है। अनि अहिले बिहानको खाना दिनलाई म आइपुगिहालेँ। हाम्रो यो देखिरहेको संरचनाहरू छ नि, यो तलको देखिरहेको संरचना, त्यहाँ चाहिँ एउटा दुइटा तिनवटा चारवटा साधारण जस्ताले छाएको, खाँबो उठाएको साधारण जस्ताको एउटा दुइटा तिनवटा चारवटा पाँचवटा छवटा छाप्रोहरू छ त्यहाँ चाहिँ, र बाहिरबाट चाहिँ करिब दुई रोपनी भन्दा पनि बढी, साढे दुई रोपनी जति चाहिँ कम्पाउन्ड गरिएको छ त्यहाँ तल चाहिँ है। र त्यहाँ तलबाट ऊ त्यहाँ माथि देखिरहेको चाहिँ मान्छे बस्ने ठाउँ हो, त्यो चाहिँ त्यो पनि साधारण जस्ता र फलामले बनाइएको घर हो। अनि यो दुईजनाको बिचको दूरी चाहिँ, यो दुई ठाउँको बिचको दूरी चाहिँ, तल यिनीहरू बस्ने र माथिको दूरी चाहिँ लगभग 500 मिटर जति, 400 देखि 500 मिटर जतिको फरकमा होला यो दुईजनाको दुईटा ठाउँको दूरी चाहिँ। त्यहाँ माथि हामीहरूसँग चाहिँ कुखुराहरू छ, लोकल कुखुराहरू, अनि कुखुराहरू चाहिँ छेक्ने थुन्ने छोड्ने गर्नु पर्दैन, उनीहरू 24 घन्टा खुल्ला हुन्। कतिखेर बस्न मन लाग्छ, कतिखेर निस्किन मन लाग्छ, कतिखेर त अब राति पनि निस्किरह हुन्छ, हामी नहुँदाखेरि पनि यिनीहरू 24 घन्टा खुल्ला नै हुन्। यहाँ केही आएर लैजाँदैन, घना जङ्गलको बिचमा भए पनि केही आएर लैजाँदैन, त्यसैले यिनीहरू 24 घन्टा फ्री नै रहन्छन्। अनि त्यहाँ माथि चाहिँ कुखुराहरू हेर्नको लागि, अनि यो घरहरू त्यहाँ भएका सामानहरू हेर्नको लागि चाहिँ हामीसँग लाभा र दोर्जे हुन्छन् है। हामी हुँदा पनि हुन्छन्, हामी नहुने बेलामा पनि हुन्छन् लाभा र दोर्जे चाहिँ है। मैले यहाँबाट देखिरहेको छु, त्यहाँ आँगनमा तपाईँहरूले क्यामेरामा चाहिँ नदेखिएको हुनसक्छ, हामीसँग भएको एउटा कालो भाले चरिरहेछ त्यो घरभन्दा अलिकति यतापट्टि बाटोमा आएर चरिरहेछ। त्योसँग अरू पोथीहरू पनि एक दुईवटा रहेछ, अहिले नजिक गएर पनि देखाउँछु है। त त्यहाँ माथि चाहिँ कुखुराहरू छ, अस्ति नैतिर अलिअलि बोकाहरू पनि थियो, बाख्राहरू पनि अहिले चाहिँ छैन, कुखुराहरू मात्र छ। जस त्यहाँको कुखुराहरू त्यो घर एरिया सबै हेर्नको लागि चाहिँ लाभा र दोर्जे हुन्छ है। त्यहाँ माथि चाहिँ कुखुराहरू चाहिँ यसरी चरिरहेका थिए है। मैले अघि नै त्यहाँबाट कुखुराहरू चरिरहेछ भनेर भनेको थिएँ नि। कुखुराहरू चाहिँ यो एरियातिर जताततै हामी भए पनि हामी नभए पनि चरिरह हुन्छन्। यिनीहरूले पनि किरा फट्याङ्ग्राहरू पाउँछ यहाँ चरेर खानलाई, अनि यिनीहरूले खाने पानी पनि हामीले राखिदिएका हुन्छौँ। यिनीहरू चाहिँ 24 घन्टा खुल्ला है यो सबै कुखुराहरू। ए, अन्डा पनि पारिदिएछ कुखुराले, अर्को पनि रहेछ अन्डा। अन्डा टन्नै पारिदिएछ, टन्नै भन्दा पनि तिनवटा पारिदिएछ अन्डा। अरू पनि हुनसक्छ, पोथीहरू टन्नै छन्, तिनवटै मात्र पारेछन् है, अरू पारेर आइन्छन्, अरू चाहिँ पार्न बाँकी होला सायद। यो चाहिँ ठुलो कुखुराहरू, यहाँ सानो बच्चाहरू पनि छ।
त्यता पनि छ। लाभा र दोर्जे यिनीहरू दुईजना चाहिँ यहाँ हुन्छन् है। दुई दिनसम्म कसैलाई पनि भेट्न पाएन। यिनीहरू चाहिँ एकदमै न्यास्रो मानिरहेछन् बिचरा। दोर्जे दोर्जेको चाहिँ लट्टा पर्न बाँकी नै छ है। अरू सबैको लट्टा परेर झरेर पनि सकिने बेला भइसक्यो। लाभाको पनि सकिने बेला भइसक्यो। लाभा नचप एकछिन नचप, म एकछिनपछि छोड्न दिन्छु, खेल्न दिन्छु। एकदमै दुब्ला देखिन्छन् यिनीहरू आजभोलि, दुब्लाएका पनि हुन्छन्। एकदमै गर्मी छ आजभोलि, त्यसैमाथि यो लोकेसन नै एकदम गर्मी ठाउँमा छ। आजभोलि दुब्लो पनि हुन्छ, दुब्लो भएर पनि अलिकति सानो साइजको देख्छ, र शरीरमा भएको भुत्लाहरू पनि पुरानो लामो बाक्लो भुत्लाहरू सबै झरेर नयाँ छोटो भुत्ला पलाइरहेका हुन्छन्। अब देखिरहनु भएको छ लट्ट पर्दै झर्दै गरिरहेको है। अब केही महिनापछि यिनीहरू अहिलेको महिनामा चाहिँ यस्तो भयो भनेर फेरि अर्को भिडियोहरू पनि अपलोड गराउनलाई थोरै भुत्ला झरिरहेको हुन्छ, भयो भयो भुत्लै भुत्लै। आजभोलि चाहिँ दुब्ला पनि हुन्छ, लुते पनि देख्छ। न त दोर्जेको चाहिँ लट्टा परेर झर्न बाँकी छ है, बिस्तारै लट्टा पर्दैछ। यतातिर कुखुराको बच्चाहरू पनि चरिरहेका छन्। यो वरपरको ठाउँमै हुन्छ, यिनीहरू पनि कहीँ जाँदैन। यता माथि माथिसम्म, उता माथि माथिसम्म पुग्छ, अनि यतातिर खेल्छ। किरा फट्याङ्ग्राहरू पाउँछ नि त यो झाडीतिर अनि गाडीतिर। दोर्जे दुई दिनसम्म एकै ठाउँमा बाँधिराख्दाखेरि पनि यिनीहरूले दिसा पिसाबहरू चाहिँ केही गरेका छैनन्, हुँदैनन्। यो भिडियो हेरेर चाहिँ तपाईँहरूले के बुझ्न सक्नुहुन्छ अथवा मैले के बुझाउन चाहेको हो भने, यत्रो घना जङ्गलको सुनसान लोकेसनमा पनि भोटे कुकुरहरूको साथमा चाहिँ, अथवा भोटे कुकुरहरू